ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर् वै शरणमहं प्रपद्ये। ओम विचार चंद्रोदय। विचार चंद्रोदय को विचार गर्ने क्रममा, विचार चंद्रोदय को प्रतिपादन गर्ने क्रममा हामी आत्माका सम्बन्धमा विचार गर्दैछौँ। आत्माका सम्बन्धमा विचार गरिँदैछौँ र आत्माका दुई प्रकारका विशेषणहरूका सम्बन्धमा आत्मालाई दुई प्रकारले प्रतिपादन गरेको थियो भन्ने विषयमा यहाँ विचार गरिँदैछ। विधिमुख र निषेधमुख। विधिमुखले विचार गर्दाखेरि आत्मा सच्चित आनन्द स्वरूप छ, सत स्वरूप, चैतन्य स्वरूप, आनन्द स्वरूप छ आत्मा। र यस्तै प्रकारले प्रकाश स्वरूप, ब्रह्म स्वरूप, सर्वव्यापक, यी सबै विधि मुखले विचार गरेका हुन्, विधि प्रकारले विचार गरेका हुन्, सकारात्मक रूपले विचार गरेका हुन् सबै। त्यसकारणले गर्दा आत्माको विधि मुखले विचार गर्दाखेरि, पोजिटिभ वेबाट विचार गर्दाखेरि सत स्वरूप, चित स्वरूप, आनन्द स्वरूप, ब्रह्म स्वरूप, स्वयं प्रकाश, कूटस्थ, साक्षी, द्रष्टा, उपद्रष्टा, एक इत्यादि प्रकारले यहाँनिर विचार गरेको थियो। र यो विषयलाई हामीले हिजो श्रवण गरेका छौँ, हिजो यो विषयमा विचार गरे। अब यस्तै प्रकारले यो निषेध मुखले पनि परमात्माको विचार गरेको छ। निषेध मुखले माने नकारात्मक प्रकारले, माने नकारात्मक भन्नाले नराम्रो प्रकारले होइन, सबैको निषेध गरेर, प्रतिषेध गरेर, सबैलाई रिजेक्ट गरेर, सबैलाई हटाएर, खण्डन गरेर, सबैको प्रतिषेध गरेर एक आत्मा तत्त्वको निरूपण गरिन्छ। यस्ता प्रकारले जान्नु पर्दछ। सबैलाई प्रतिषेध गरेर एक आत्मा तत्त्वको निरूपण गरिएको छ। अब यहाँनिर विधि मुखले विचार गरिसकेपछि अब निषेध मुखले पनि यहाँनिर विचार गरिन्छ। अब आत्माको निषेध मुखले विचार गर्दाखेरि आत्मा अनन्त छ, अखण्ड छ, असङ्ग छ, अद्वितीय छ, अजन्म छ, निर्विकार छ, निराकार छ, अव्यक्त छ, अव्यय छ, अक्षर। यस्ता प्रकारले 10 वटा यहाँनिर विशेषणहरू दिएको छ। निषेध मुखले विचार गर्नका लागि, प्रतिषेध रूपले विचार गर्नका लागि, प्रतिषेधका लागि यहाँनिर 10 वटा विशेषणहरू दिएको छ। र यसमा सर्वप्रथम छ अनन्त। सर्वप्रथम के छ त भन्दा अनन्त विशेषण दिएको छ, अनलिमिटेड, जसको कुनै लिमिट छैन, अन्त्य छैन, कहीँ पनि एन्डलेस, सीमा पनि छैन र अन्त्य पनि छैन। यस्ता प्रकारले यहाँनिर बताएको छ, त्यसलाई भनिन्छ अनन्त। अनन्त माने जसको अन्त्य छैन, जसको फिनिसिङ हुँदैन कहिले पनि, फिनिस हुँदैन कहिले पनि, एन्ड हुँदैन कहिले पनि, एन्डलेस। त्यस कारणले गर्दाखेरि जो एन्ड नहुने, अन्त्य नहुने हुनाले गर्दाखेरि आत्मालाई अनन्त भनेको। अनन्त किन त भन्दाखेरि आत्मा व्यापक छ। व्यापक तत्त्वको अन्त्य हुँदैन कहिले पनि। जस्ता प्रकारले आकाश, आकाश सर्वव्यापक छ। आकाश व्यापक छ। आकाशको सुरुवात, स्टार्ट कहाँदेखि हुन्छ र एन्ड कहाँ हुन्छ, अन्त्य कहाँ हुन्छ भन्ने कुरो कसैले पत्ता लगाउन सक्दैन, किनभने जहाँ गयो आकाशै आकाश। पृथ्वीको पनि पत्ता लगाउन सकिन्छ होइन, कहाँदेखि सुरु भयो, कहाँ अन्त्य हुन्छ पृथ्वी। जलको पनि पत्ता लगाउन सकिएला, वायुको पनि पत्ता लगाउन सकिन्छ, तर आकाशको पत्तो लगाउन सकिँदैन कि आकाश कहाँदेखि सुरु भएर कहाँ छ भने अन्त्य छ।
त्यसै कारणले गर्दा भगवान श्रीकृष्णले गीतामा बताउनु भयो यथाकाश सिचु नित्यम वायु सर्वत्र गो महान। जस्ता प्रकारले आकाशमा वायु व्याप्त छ सर्वत्र छ त्यस्तै प्रकारले परमात्मा पनि सर्वव्यापक सबै भूतमा विद्यमान छ। त्यस कारणले गर्दाखेरि सर्वव्यापक अम्नि प्रेजेन्ट हुनाले गर्दाखेरि सर्वव्यापकको अर्थ हो अम्नि प्रेजेन्ट, किनकि यी संस्कृतका शब्दहरू हुन् त सर्वसाधारणले सुनेको पनि हुँदैन कि सर्वव्यापक भनेको के हो। सर्वव्यापक भनेको शब्दको अर्थ के हो थाहा नै हुँदैन। सर्वव्यापक भनेको अंग्रेजी भाषामा त्यसलाई अम्नि प्रेजेन्ट भनेर भन्छ। सर्वव्यापक सर्वत्र विद्यमान छ, सबैतिर छ। तिलेषु तैलम ददनीव सर्पिरापसुत स्वर्णेषु चाग्नि। जस्ता प्रकारले तिलमा तेल व्याप्त हुन्छ। तिल हेर्दाखेरि तिल दानो देखिन्छ, एउटा अन्नको दानो जस्तो, एउटा बीज देखिन्छ तिल, त्यसमा तेल देखिँदैन तर तेल त्यहाँ विद्यमान छ। तिलेषु तैलम तदनीव सर्पी। त्यस्तै प्रकारले दही निकालेर देखिन्छ नि दही, त्यो दही देखिन्छ तर दहीमा विद्यमान घिउ देखिँदैन। दहीमा तर लागेको हुन्छ, तर देखिन्छ तर त्यो तरमा विद्यमान घिउ देखिँदैन। घिउ देखिँदैन, तर मात्रै देखिन्छ तर त्यहाँ घिउ विद्यमान छ। यस्तै प्रकारले राप सोत स्वर्णेषु चाग्ने। नदीहरूमा जल व्याप्त हुन्छ। अरणेषु अग्नि। दाउरामा अग्नि व्याप्त छ। दाउरा देखिन्छ, दाउरो छ। त्यो दाउराको कुनै अब केही काम पनि लगाउन सकिन्छ, काठ बनाउन सकिन्छ, फर्निचर बनाउन सकिन्छ, केही पनि त्यो काठको बनिन्छ। तर जलायो भने त्यहाँ अग्नि पनि छ, अग्नि पनि विद्यमान छ त्यहाँ। त्यस कारणले गर्दाखेरि जसरी तिलमा तेल व्याप्त छ, तरमा घिउ व्याप्त छ, होइन, नदीहरूमा जल, त्यसै प्रकारले दधीमा घिउ व्याप्त छ, दाउरामा अग्नि व्याप्त छ। त्यसै गरी परमात्मा पनि सर्वव्यापक छन् र परमात्मा पनि सर्वव्यापक हुनाले गर्दाखेरि परमात्मालाई अनन्त भनेको कहीँ अन्त्य हुँदैन। परमात्माको कहीँ पनि अन्त्य हुँदैन। जसरी आकाशको अन्त्य हुँदैन त्यसै प्रकारले परमात्माको पनि अन्त्य हुँदैन। परमात्मा सर्वव्यापक रूपले कसरी व्यापक रूपले विद्यमान छन् भन्दाखेरि दुधमा घिउ, दाउरामा अग्नि जस्तै गरी अदृश्य रूपले, अदृश्य भएर अदृश्य छन् परमात्मा। दृश्य छैन, दृश्य माने देखिन, भिजिबल। र यस्तो प्रकारले परमात्मा चाहिँ अदृश्य रूपले सर्वत्र विद्यमान छन्। जसरी दाउरामा आगो छ देखिँदैन, दुधमा घिउ छ देखिँदैन, तिलमा तेल छ देखिँदैन, त्यस्तै प्रकारले परमात्मा पनि सर्वत्र व्याप्त रूपले विद्यमान छन् तर देखिँदैनन्। साधनाद्वारा पश्यन्ते ज्ञान चक्षुषा, ज्ञान रूपी चक्षुद्वारा मात्रै देखिन्छ। ज्ञान रूपी चक्षुद्वारा मात्रै परमात्माको दर्शन हुन्छ, नत्र हुँदैन। यस्तै प्रकारले यहाँनिर बताइन्छ परमात्मा अनन्त छन् भनेर। परमात्मा अनन्त छ। यो निषेधमुखले पहिलो विशेषण व्याप्त छ। कुनै देशमा पनि अन्त्य छैन परमात्माको, कुनै कालमा पनि अन्त्य छैन, कुनै वस्तुमा पनि गएर अन्त्य हुँदैन। परमात्माको कुनै देशमा नि अन्त्य छैन। यो होइन कि भुटान, भारत, अफगानिस्तान, यहाँ भुटान र भारतमा चाहिँ परमात्मा व्याप्त छन्, पाकिस्तान, अफगानिस्तानमा चाहिँ परमात्मा व्याप्त छैनन् भन्ने कुरो होइन त्यस्तो। जस्तै प्रकारले एकै सूर्य सर्वत्र लागेका छन्, त्यस्तै प्रकारले एकै परमात्मा सर्वत्र विद्यमान छन्। देशसँग सम्बन्ध छैनन् परमात्मा। देशद्वारा परिचिन्न हुँदैनन्, कालद्वारा परिचिन्न हुँदैनन्, वस्तुद्वारा परिचिन्न हुँदैनन्, विभाजित डिभाइडेड हुँदैनन्, त्यसमा एन्ड हुँदैनन् कहीँ पनि। त्यस कारणले गर्दाखेरि परमात्मालाई अम्नि प्रेजेन्ट हुनाले गर्दाखेरि अनन्त भनिएको, अनन्त छ, एन्डलेस, अन्त छैन कहीँ पनि।
तर अब उनको दर्शन कसरी गर्ने त भन्दाखेरि पश्यन्ति ज्ञान चक्षुषा, ज्ञान रूपी चक्षुद्वारा, थर्ड आई, नलेज आई। यस्तो प्रकारले मान्छेले कल्पना गरेका छन् आफ्ना आफ्ना हिसाबले, तर त्यो ज्ञान कहाँबाट प्राप्त हुन्छ त भन्दा यसरी वेदान्तको श्रवण मनन र निधिध्यासन गरेपछि ज्ञान प्राप्त हुन्छ। स्वरूपको उपलब्धि हुन्छ भने स्वरूपको अनुभूति हुन्छ, रियलाइज हुन्छ। त्यो रियलाइज हुनु नै ज्ञान हो। ज्ञान भन्नाले कुनै अर्को कुनै एउटा प्रकाश होला, कहीँबाट केही घटना घट्ला, कुनै चमत्कार होला, यस्तो होइन ज्ञान भनेको। ज्ञान भनेको जान्नु, जानिसक्दा सक्यो, अनुभव गरिन्छ, सक्यो, बात खतम। जस्ता प्रकारले सपना देखिरहेको हुन्छ, बडा भयङ्कर नदीले बगाएर लिएर जाँदैछु, घरचर सबै बगाएर सपनामा आत्तिएर कहीँ मुडो पक्रेर इत्यादि तरासिरहेको थियो, कहाँबाट निस्क्यौँ, कताबाट निस्क्यौँ, आत्तिँदै गर्दाखेरि अत्तालिँदै गर्दाखेरि झलस्य बिउजिन्छ। बिउजिँदा ओछ्यानमा मस्त सुतिरहेको छ, ओ यो सपना रहेछ, सक्यो, काम खत्तम, बिउज्यो त भयो, सक्यो। त्यो सपना हटाउनका लागि कहिलेदेखि देख्यो, किन देख्यो, कता फर्केर देख्यो, त्यो सब मतलब हुँदैन नि। सपनाबाट बिउजिने थियो, बिउज्यो, सपना मिथ्या सिद्ध भयो, सक्यो, काम खत्तम, त्यति नै हो। ज्ञानको काम पनि त्यति नै हो। आफ्नो स्वरूपको साक्षात्कार भयो, सक्यो, ज्ञान खत्तम, ज्ञानको काम पनि सक्यो, ज्ञान पनि त्यसैमा लिनुहुन्छ, भयो, सक्यो, छैन कि खलास। त्यस कारणले गर्दाखेरि ज्ञानका लागि प्रयत्न गर्नुपर्दछ, ज्ञानका लागि श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। र यहाँनिर बताइँदैछ परमात्मा अनन्त छन्। अनन्त परमात्मालाई अनन्त स्वरूपले जान्नु पर्दछ, अनन्त रूपले बुझ्नु पर्दछ, अनन्त रूपले अनुभव गर्नु पर्दछ। यसै प्रकारले आत्मा नित्य छ। आत्मा नित्य पनि छ। नित्य भन्नाले जति पनि अनित्य पदार्थ छन् ती अनित्य पदार्थहरूको सबैको प्रतिषेध भयो, सबैको निषेध भयो। अनन्त भन्नाले अन्त्यमान पदार्थ जति पनि पदार्थहरू छन् संसारमा सबै नाशवान हुन्। त नाशवान पदार्थहरू सबैको प्रतिषेध भयो। नित्य भन्नाले अनित्य पदार्थहरूको सबै प्रतिषेध भयो। यस कारणले गर्दा कालसँग अन्त्य छैन परमात्माको। शरीर एक दिन जन्मेको छ, एक दिन गएर मर्दछ, नित्य छैन यो। उत्पन्न भएको नष्ट हुन्छ, हर चिज उत्पन्न हुँदैछ, नष्ट हुन्छ। तर आत्माको उत्पत्ति पनि हुँदैन, नाश पनि हुँदैन। उत्पत्ति नै छैन भने नाश कसरी हुने? अब उत्पत्ति नै छैन भने आत्मै छैन भन्ने कुरो छैन। आत्माको उत्पत्ति छैन। आत्मा नित्य हुनाले उत्पत्ति हुँदैन, आत्माको जन्म हुँदैन, मृत्यु हुँदैन। जहाँ नजायते मृगति वा कदाचित मायां भूत्वा भविता वा न भूय। त्यस कारणले गर्दाखेरि आत्माको कहिले जन्म छैन, जन्म नहुनाले गर्दा मृत्यु पनि छैन, अन्त्य पनि छैन। त आत्मा नित्य छ। आत्मा सर्वव्यापक छ माने देशबाट परिचिन्न छैन। आत्मा नित्य छ, कालद्वारा परिचिन्न छैन, कालमा अन्त्य हुँदैन आत्माको। आत्मा सबैको अधिष्ठान हुनाले गर्दाखेरि सबैको स्वरूप हो। आत्मा सबैको स्वरूप हो, आफ्नो स्वरूप, वास्तविक स्वरूप हो आत्मा। पृथ्वी, चन्द्रमा, ग्रह, गोचर, यो पशु प्राणी सबै मनुष्य जति पनि चराचर जगत छन्, नाम रूपहरू जति पनि छन्, ती सबैको वास्तविक स्वरूप के हो त भन्दा आत्मा हो। त आत्मा कहीँ गएर अन्त्य हुँदैन। आत्मा सबैको स्वरूप हो, आत्माको कहीँ अन्त्य हुँदैन। यस्तो प्रकारले आत्मा देश काल र वस्तुबाट अन्त्य हुँदैन, वस्तुबाट परिचिन्न छैन, अन्त्य हुँदैन। सबै देश, सबै काल र सबै वस्तुका आत्मा स्वरूप हुनाले गर्दाखेरि आत्माको कहीँ पनि अन्त्य छैन। सबै देशको पनि आत्मा स्वरूप हो आत्मा। कालको पनि द्रष्टा साक्षी स्वरूप हो आत्मा। यस्तै प्रकारले वस्तुको पनि वास्तविक स्वरूप नै आत्मा हो। भएपछि आत्माको कहीँ पनि अन्त्य छैन, कहीँ पनि त्यसको परिचिन्नता हुँदैन। यस्तै प्रकारले जान्नु पर्दछ। यस्तै प्रकारले अब आत्माको अर्को विशेषण के छ त भन्दा अखण्ड। आत्माको अनन्त छ, अखण्ड छ। अखण्ड माने खण्डित नहुनु, खण्ड हुनु। खण्डित हुन्छ नि, डिभाइड हुनु, विभाजित हुनु, त्यसलाई भन्छ खण्ड। तर आत्मा अविभाजित हो, अखण्ड हो। आत्मा तत्त्व अखण्ड हो, अखण्ड, कहीँ खण्डित हुँदैन आत्मा तत्त्व।
यस्तै प्रकारले जान्नु पर्दछ। जीव र ईश्वरको भेद, जीव र जीवको परस्पर भेद। अब संसारमा देखिन्छ नि भेदहरू भिन्न भिन्न प्रकारका, जीव र ईश्वरको भेद देखिन्छ। अब यी भेदवादीका दर्शनहरू छन्, ठुल्ठुला दर्शनहरू छन्, फिलोसफी छन् भेदवादीहरूका। भेदका दर्शनहरू, जीव र ईश्वरलाई भेद सिद्ध गर्ने दर्शनको रचना गरेका छन्। दर्शन शास्त्रको के का लागि भन्न, जीव र ईश्वर भिन्न भिन्न हुन् भन्नका लागि, जीव र ईश्वर भिन्न भिन्न हुन् भन्न सिद्ध गर्नका लागि दर्शन शास्त्र छन्। अनि मान्छे भ्रममा पर्न कुनै साधारण कुरो होइन। यहाँ वेदान्तको अलिअलि श्रवण गरिँदैछ र ए परमात्मा सर्वव्यापक अखण्ड रहेछन् भन्ने अलरेडी बोध हुँदैछ। ती दर्शनहरू अरू पढियो भनेदेखि होइन रहेछन्, यो अद्वैत दर्शन गल्ती रहेछ, यो परमात्मा र ईश्वर कहाँ एउटै हुन्छ, भिन्न भिन्न रहेछन्, त्यही भन्छ। त्यही एउटै मान्छेले त्यहाँ निश्चय गर्न सक्दैन, निर्णय लिन सक्दैन आफूले, किनकि अनुभव छैन, साधना छैन, अनुभव छैन, प्रमाणको ज्ञान छैन। नभएपछि भ्रममा पर्दछ मान्छे। आजभोलि मान्छे धर्मका भ्रममा परेछ। एउटा पनि आउँछ धर्म भन्छ, अर्को पनि आउँछ, अर्को पनि आउँछ, तर धर्म के हो अत्तो पत्तो छैन। धर्म वास्तवमा केलाई भनिन्छ त्यो थाहा छैन उनीहरूलाई। बस माझीबाट कुदिरहेछन् भाइ। केवल बखानमा सीमित छ, तथ्यको ज्ञान छैन, तत्त्वको बोध छैन, धर्म तत्त्वको बोध छैन। केवल थ्योरीलाई लिएर चलेका छन्, एउटा थ्योरी पक्रेर त्यसलाई लिएर चलेका छन्। हो यो त्यस्तै प्रकारले अध्यात्ममा नि त्यही हो। जीव र ईश्वरका सम्बन्धमा एउटा थ्योरी लिएर चलेका छन्। जीव भिन्नै हो, ईश्वर भिन्नै हो भन्छन्। एउटा अर्काले भन्छ ईश्वर बसेका छन् माथि कहीँ कुनै लोकमा, जीवले तलबाट पुकारेपछि माथि आएर टिपेर लिएर जान्छन्, अर्काले भन्छ। तेस्रो व्यक्तिले भन्छ, अर्काले भन्छ उनको पूजा आराधना गर्यो भने मरेपछि टिपेर लिएर जान्छ उसले। अनेक प्रकारका छन्, अनेक प्रकारका मतभेदहरू छन् जीव र ईश्वरका सम्बन्धमा, तर वास्तविक बोध यो सम्बन्धमा कसैलाई पनि छैन। त्यस कारणले गर्दाखेरि यो बोध प्राप्त गर्न वास्तविकता के हो, जीव र ईश्वरको भेद सिद्ध छ अथवा छैन भन्ने विषयमा जान्नु पर्दाखेरि हामीले श्रुतिको वेदको आश्रय लिनुपर्दछ। उपनिषदमा बताइएको छ कि जीव र ईश्वरको भेद काल्पनिक हो। जीव र ईश्वर एकै स्वरूप हुन्, वास्तवमा उपाधिका कारणले गर्दाखेरि भिन्न भिन्न प्रतीत भएका हुन्। उपाधि भनेको अज्ञान र मायाबाट उत्पन्न हो। माया रूपी उपाधिले गर्दा ईश्वर, अविद्या रूपी उपाधिले गर्दाखेरि जीव। त्यस कारणले गर्दा उपाधिका कारणले गर्दाखेरि भिन्न भिन्न प्रतीत भएको आकाश एउटै भए तापनि घटाकाश र मठाकाश, घडाभित्रको आकाशलाई घटाकाश, मठाकाश, मनभित्रको आकाशलाई मठाकाश भनिन्छ। त्यस्तै प्रकारले एकै ब्रह्म तत्त्व पनि माया रूपी उपाधिका कारणले गर्दाखेरि ईश्वर, अविद्या रूपी उपाधिका कारणले गर्दाखेरि जीव यस्तो प्रकारले भेद भएको मात्रै हो, तर वास्तविकतामा भेद छैन। वास्तविक स्वरूपले एउटै हो। त्यस कारणले गर्दाखेरि अखण्ड छ जीव र परमेश्वर। जो जीव ऊ परमेश्वर भो, परमेश्वरदेखि भिन्न छैन हुने परमेश्वर जीव रूपले विद्यमान छन्। गीतामा 18औं अध्यायमा भगवानले बताउनु भएको छ, ईश्वर सर्वभूतानां हृदयेषु तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। ईश्वर सबै प्राणीका हृदय देशमा विराजमान छन्, तर माया रूपी भ्रमजलमा परेर त्यसैमा भ्रम चक्र काटिरहन्छन्। जीवले व्यक्तिहरूले आफ्ना हृदयमा विराजमान भएका विशुद्ध परम ब्रह्म परमात्मालाई जान्दैनन्। यसै प्रकारले जीव र ईश्वरको भेदको कल्पना गर्दछन्। अर्को भेद चाहिँ जीवको परस्पर भेद, एउटा जीवदेखि अर्को जीव भिन्न भिन्न प्रतीत हुन्छ। यो पनि औपाधिक भेद हो, उपाधिका कारणले गर्दाखेरि भेद हो। जस्तो प्रकारले दुईटा घडा राखेको छ भने त्यहाँ पानी भरेको छैन, त्यो दुईटैमा सूर्यको प्रतिबिम्ब भिन्न भिन्न देखिन्छ, सूर्यको रिफ्लेक्सन भिन्न भिन्न देखिन्छ, तर वास्तवमा बिम्ब रूपले सूर्य एउटै छन्। यस्तै प्रकारले जान्नु पर्दछ। यसै प्रकारले जड ईश्वरको भेद, एउटा छ जड तत्त्व इशारा, यो दृश्य प्रपञ्च जड तत्त्व, ईश्वर तत्त्व दुवैको परस्पर भेद देखिन्छ।
भिन्न भिन्नता भेद। यसै प्रकारले जड जडको भेद, अब एउटा जडदेखि अर्को जड भेद हुन्छ। जस्तै प्रकारले यो मोबाइल भयो, यो कम्प्युटर भयो, यो माइक्रोफोनहरू भयो, परस्परमा भेद छन्, भिन्न भिन्न छन् यिनीहरू। यो टेबल चौकी फर्निचर भिन्न भिन्न छन्, यी वस्त्र कपडाहरू सबै भिन्न भिन्न छन्, यी सबै जड पदार्थ हुन्, परस्परमा भेद छ, भिन्न भिन्न छ। यस्तै प्रकारले 5 प्रकारका भेदहरू छन्। जीव र ईश्वरको भेद, जीवको परस्पर भेद, जीव र जडको भेद, र जड र ईश्वरको भेद, जड जडको आपसमा भेद गरेर 5 प्रकारका भेदहरू छन्। 5 प्रकारका भेद छन्। जीव र ईश्वरको भेद, जीवको परस्पर भेद, जीव र जड तत्त्वको भेद, जड र ईश्वरको भेद, र जड जडको परस्पर भेद। यस्तै प्रकारले 5 प्रकारका भेदहरू छन्। यिनीहरू सबै के हुन्छ भन्दा अनात्मा हुन्, अथवा यी सजातीय विजातीय र स्वागत भेदले गर्दाखेरि यिनीहरू भिन्न भिन्न प्रकारका प्रतीत हुन्छन्। तर आत्मामा यो कुनै प्रकारको भेद छैन। आत्मामा कुनै प्रकारको भेद छैन। यी सबैको स्वरूप वास्तविक स्वरूप पनि यथार्थ आत्मा नै हो, आत्मामै परिकल्पित छन् यिनीहरू पनि। त्यस कारणले गर्दाखेरि आत्मामा सजातीय भेद पनि छैन, विजातीय भेद पनि छैन, र स्वागत भेद पनि छैन। यो सजातीय विजातीय र स्वागत 3 प्रकारका भेदका सम्बन्धमा बारम्बार बताइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यसैलाई स्मरण गर्नु होला। यस कारणले गर्दाखेरि आत्मा अखण्ड छ। आत्मामा सजातीय विजातीय र स्वागत भेद नहुनाले गर्दाखेरि आत्मा अखण्ड छ। आत्मामा यी कुनै प्रकारका 5 प्रकारका भेदहरू छैनन्। त्यस कारणले गर्दाखेरि आत्मा अखण्ड छ। यसै प्रकारले अर्को विशेषण छ के छ त भन्दा आत्मा असङ्ग छ। असङ्ग, सङ्ग माने एट्याचमेन्ट। सङ्गको के हो तात्पर्य भन्दा एट्याचमेन्ट, आसक्त, लिप्त सङ्ग। यहाँनिर के छ त सङ्गको नाम सम्बन्ध, सम्बन्ध रिलेसन भयो, एट्याचमेन्ट भयो, आसक्ति भयो, विभिन्न प्रकारका पर्यायवाची शब्दहरू छन्। यसै प्रकारले यहाँ बताउनुहुन्छ कि सम्बन्ध 3 प्रकारका हुन्छन्। अब सम्बन्ध 3 प्रकारका हुन्छन्। स्वागत सम्बन्ध एउटा हुन्छ, स्वागत सम्बन्ध, सजातीय सम्बन्ध, विजातीय सम्बन्ध र स्वागत सम्बन्ध। 3 प्रकारका सम्बन्ध हुन्छ। सजातीय सम्बन्ध, विजातीय सम्बन्ध र स्वागत सम्बन्ध। यस्तै प्रकारले 3 प्रकारका सम्बन्धहरू हुने गर्दछन्। अब यस्तै प्रकारले आफ्नै जातिवालासँग सम्बन्ध हुनु सजातीय सम्बन्ध हो, सजातीय सम्बन्ध। यस्तै प्रकारले जस्तै प्रकारले एउटा ब्राह्मणको अर्का ब्राह्मणसँग सम्बन्ध छ, एउटा क्षत्रियको अर्का क्षत्रियसँग सम्बन्ध। जाति एउटै हो नि त। एउटा वैश्यको अर्का वैश्यसँग सम्बन्ध, एउटा गाईको अर्का गाईसँग सम्बन्ध, एउटा हात्तीको अर्का हात्तीसँग सम्बन्ध। यो सबै के हुन्छ भन्दा सजातीय सम्बन्ध हुने थियो। एकै जातिका सबै सजातीय सम्बन्ध। यस्तै प्रकारले अब अर्का जातिका साथ एउटा जातिको अर्का जातिका सम्बन्ध हुनु के हो त भन्दा विजातीय सम्बन्ध। हात्ती र गोरुको सम्बन्ध विजातीय सम्बन्ध हो, गोरु र घोडाको सम्बन्ध विजातीय सम्बन्ध हो। यसै प्रकारले मनुष्यमा पनि परस्पर भेदमा परस्पर विजातीय सम्बन्ध हो। ब्राह्मण र क्षत्रियको विजातीय सम्बन्ध हो, क्षत्रिय र वैश्यको विजातीय सम्बन्ध, वैश्य र शूद्रको विजातीय सम्बन्ध। भिन्न भिन्न जाति होला, विजातीय सम्बन्ध हो। त्यस्तै प्रकारले गाईको पनि अब एउटा गाई छ लोकल गाई, अर्को गाई छ जर्सी गाई, अर्को गाई छ मिथुन गाई, भिन्न भिन्न प्रकारका छन्। यो परस्परमा के छ त भन्दाखेरि जो सम्बन्ध छ गाई त गाई हुन्, यो सम्बन्ध हो विजातीय सम्बन्ध भनिन्छ यिनीहरूलाई। सजातीय सम्बन्ध, विजातीय सम्बन्ध। जर्सी गाई नि जर्सी गाई सजातीय सम्बन्ध हो, लोकल गाई र जर्सी गाईको परस्पर सम्बन्ध विजातीय सम्बन्ध हो। यस्तै प्रकारले सजातीय सम्बन्ध, विजातीय सम्बन्ध र स्वागत सम्बन्ध, यस्ता प्रकारका 3 प्रकारका सम्बन्ध हुन्छ। यस्तै प्रकारले अब स्वागत सम्बन्ध भने आफ्नै अवयवहरूका साथमा सम्बन्ध, जसलाई स्वागत सम्बन्ध हुन्छ। जस्तै प्रकारले ब्राह्मणको आफ्नै हस्तपादादिका साथमा सम्बन्ध, हाम्रो शरीरका साथमा एउटा हात र अर्का हातको सम्बन्ध, दाहिने र देब्रे हातको सम्बन्ध, एउटै शरीरका अङ्ग हुन् दुईटै। हात र खुट्टाको सम्बन्ध, नाक र मुखको सम्बन्ध, कान र आँखाको सम्बन्ध,
यिनीहरू के हुन् भन्दाखेरि एउटै मूल एउटै शरीरका अङ्ग भए तापनि परस्पर भिन्न भिन्न छन् यिनीहरू। भेद पनि छ, यी परस्पर यिनीहरूको स्वागत सम्बन्ध पनि छ। किन त भन्दाखेरि यिनीहरूको मूल एउटै हो। एउटै वृक्षका विभिन्न प्रकारका हाँगाहरू छन्, हाँगा परस्पर भिन्न भिन्न छन्, स्वागत भेद पनि छ, तर स्वागत सम्बन्ध पनि छ। स्वागत भेद पनि छ, स्वागत सम्बन्ध पनि छ। स्वागत भेद छ किन त भन्दा भिन्न भिन्न छन्, स्वागत सम्बन्ध छ किन त भन्दा एउटैका अवयव हुन्, एउटैका अङ्ग हुन्। यस प्रकारले दर्शन शास्त्र प्रभु यो हर तत्त्वको सूक्ष्मतया विवेचना गरिन्छ। यस प्रकारले 3 प्रकारका सम्बन्धहरू हुन्छन्, सजातीय सम्बन्ध, विजातीय सम्बन्ध र स्वागत सम्बन्ध। अब यी सबै सम्बन्धसँग आत्मा असङ्ग छ। यी सबैमा आत्मा व्याप्त छ, यी सम्बन्धदेखि असङ्ग छ आत्मा। यी सम्बन्धसँग सम्बन्धित छैन आत्मा। यी सबै सम्बन्धहरू एकै आत्मामा परिकल्पना गरेका छन्, कल्पित हुने धेरै सबै। यस प्रकारले जान्नु पर्दछ। यहाँ बताउनुहुन्छ कि आत्मा चेतन छ, एक छ। आत्मा चेतन छ, एक छ। त्यस कारणले गर्दाखेरि यसको कुनै जाति पनि छैन, आत्माको कुनै जाति छैन, आत्मा अजातीय हो। त्यसै प्रकारले जीव र ईश्वरको ब्रह्म विष्णु शिव मोहता इत्यादि भेदहरू पनि जति पनि छन् यिनीहरू सबै उपाधिका कारणले गर्दाखेरि भेद भएका। मोहता इत्यादि सबै के भेद भयो त? अन्तःकरण उपाधिका भेदले। भागवत 9 प्रथम स्कन्धको 9 अध्यायमा भीष्म पितामहले बताएका छन्, तमहमहमजं शरीर भाजं हृदि हृदि धिष्ठितमात्मकल्पितानाम्। यस प्रकारले त्यहाँ विवेचना गर्नुभएको छ, द्रष्टव्य छ। तिमी म तिमी त म तमा यस्ता प्रकारका कति छन् अब त र म भन्ने मात्रै छन् सबै। आफूलाई म अर्कालाई त भन्छ, यस प्रकारका यी सबै त र मको भेद कहाँबाट उत्पन्न भयो त भन्दा उपाधिका कारणले गर्दा। अन्तःकरण रूपी उपाधि भिन्न भिन्न छन्, सबैको मन भिन्न भिन्न छ, बुद्धि भिन्न भिन्न छ, शरीर भिन्न भिन्न छ। तर ती शरीरको मनको बुद्धिको पनि मूल तत्त्व सबैको एउटै हो र सबैको साक्षी पनि एउटै हो। तर यी सबैमा त म भनेर अनुभव गर्ने जो चेतन तत्त्व छ, चैतन्य तत्त्व छ, त्यो पनि एउटै छ सबै। यस्तो प्रकारले जान्नु पर्दछ। अब यो रहस्य नबुझिकन अध्यात्म तत्त्वको अनुभूति हुँदैन। र यस्तो प्रकारले जति पनि भेदहरू छन् यिनीहरू, जड र जीवको भेद, जीव जीवको भेद, जड जडको भेद, जड र ईश्वरको भेद, ईश्वर र जीवको भेद, यी जति पनि भेदहरू छन् इत्यादि सबै प्रकारका भेदहरू औपाधिक भेद हुन्। यी भेदहरू मिथ्या हुन्, भेद सत्य होइन, मिथ्या। सबै प्रकारका भेदहरू, कुनै पनि प्रकारका भेदहरू सत्य होइनन्, सबै औपाधिक भेद हुन्। यी भेदहरू मिथ्या हुन्, सत्य होइनन्। यस्तो प्रकारले जान्नु पर्दछ। र आत्मामा सजातीय विजातीय स्वागत कुनै प्रकारको भेदहरू छैनन्। यस्तै प्रकारले आत्मा अद्वैत छ, अद्वैत र सत छ। त्यस कारणले गर्दाखेरि यो आत्मादेखि भिन्न जो माया र मायाको कार्य, माया र मायाको कार्य, यो स्थूल प्रपञ्च जति पनि छ, एक छ ईश्वरको माया, मायादेखि भिन्न स्थूल प्रपञ्च जगत छ। जगत प्रपञ्च जो छ, जो प्रसिद्धि भइरहेको छ, यो सबै असत हो। माया पनि असत हो, मायाद्वारा निर्मित यो सबै प्रपञ्चहरू पनि असत हो, कुनै पनि सत्य होइन। यस्तो प्रकारले जान्नु पर्दछ। कुनै पनि सत्य होइन, सबै असत्य हो। माया पनि असत, मायाद्वारा उत्पन्न भयो, मायाद्वारा उत्पन्न भएको जगत, मायाको कार्य हो सम्पूर्ण जगत प्रपञ्च, मायाको कार्य हो। त्यो माया स्वयं असत छ, कारणै असत छ भने कार्य कहाँबाट सत्य भने। त्यस कारणले गर्दा कुनै पनि विषयको सूक्ष्मतया विचार गर्दा त्यसको अस्तित्व भेटिँदैन, केही भेटिँदैन अस्तित्व। टुक्राउँदै जाउँ न, कोलाको बुङ्गो, त्यसको छिल्का निकाल्दै निकाल्दै त्यो बोक्रा निकाल्दै गएन, केही पनि भेटिँदैन, सबै सक्यो। बोक्राइमा सक्यो, केही पनि भेटेन, छैन, बुद्धि केही पनि छैन, राम नाम सत्य होला। यसै प्रकारले कुनै पनि पदार्थ, हाम्रो शरीरै पनि विवेचना गर्दै जाउँ, हाड मासु छाला इत्यादिको सङ्ग्रह छ, शरीर एक एकलाई अलग अलग विवेचना गर्दै जाउँ,
केही पनि भेटिँदैन। अन्तिममा गएर शरीर नामको कुनै अस्तित्व छैन, केही छैन। एउटा गाडीको निर्माण भएको हुन्छ, त्यो गाडीको एक एक पूर्जा निकाल्दै गयो भने केही पनि छैन, त्यहाँ केही भेटिँदैन, छैन, सत्य खलास। त्यो पूर्जालाई पनि टुक्राइयो भने त्यहाँ पनि केही पनि भेटिँदैन, सबै सत्य छैन, सबै शून्य स्वरूप, केही छैन। त्यस कारणले गर्दाखेरि सारा जड प्रपञ्च मायाको कार्य, माया सहित मायाको कार्य जो छ यो सम्पूर्ण प्रपञ्च, यो सबै असत हो, मिथ्या हो। अब यो मिथ्यालाई सत्य मान्ने हुँदा दुःख भएको, दुःख किन भयो मान्छेलाई, चिन्ता किन भयो, टेन्सन किन भयो भन्दा यो असत्यलाई सत्य मान्ने हुँदा टेन्सन भएको, अरू केही पनि होइन। अब आत्मा के छ त भन्दा निरवय छ। निरवय माने अवयव माने टुक्रा टुक्रा गर्न सकिँदैन, त्यसलाई डिभाइड गर्न सकिँदैन, टुक्राउन सकिँदैन, विभाजन गर्न सकिँदैन। निरवय छ आत्मा, सच्चिदानन्द आदि स्वरूप छ। आत्माको अवयव हुँदैन, एक रूप छ आत्मा, एक। त्यस कारणले गर्दाखेरि आत्माको कुनै प्रकारको यसमा स्वागत सम्बन्ध पनि छैन। एक तत्त्वको के सम्बन्ध, सम्बन्ध हुनका लागि त अर्को पनि चाहियो नि त, दुईटाको हुन्छ सम्बन्ध, एउटाको सम्बन्ध हुँदैन। सजातीय विजातीय सम्बन्ध पनि छैन आत्माको। अब आत्मा एक हुनाले गर्दा उसको स्वागत सम्बन्ध पनि छैन, किनभने ऊदेखि अतिरिक्त अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि आत्माको स्वरूप सम्बन्ध पनि स्वागत सम्बन्ध पनि बन्दैन। केवल छ बास उपलब्धि स्वरूप मात्रै हो आत्मा, उपलब्धि स्वरूप हो आत्मा, सत्ता स्वरूप हो, एक्जिस्टेन्स। यस्ता प्रकारले हामीले जान्नु पर्दछ। सबै प्रकारका सम्बन्धदेखि आत्मा रहित छ, केही सम्बन्ध छैन, सबै कल्पना मात्रै हो सम्बन्ध। जति पनि रिलेसन छन् नि सबै कल्पना मात्रै हो, व्यर्थका कल्पना, बेकारका कल्पना, कोही कसैको छैन। बस आफ्नो उद्धार गर्नु यो सर्वप्रथम कर्तव्य हो। आफ्नो उद्धार गर्न छोडेर यी सारा प्रपञ्च, यी खैरो पुत्र यस्ता प्रकारका पछाडिका पर्नु बेकार हो सबै। अगाडि बताउनुहुन्छ आत्मा अद्वैत स्वरूप छ, आत्मा अद्वैत स्वरूप। सारा द्वैत प्रपञ्च, ड्युअलिटी, यो सारा द्वैत प्रपञ्च जो यो मिथ्या हो, स्वप्नको जस्तो हो, कल्पित हो, वास्तविक होइन यो भेद। सारा प्रपञ्च पनि सत्य होइन, सबै स्वप्न जस्तो। स्वप्न देखिन्छ, स्वप्नमा देखेका सबै पदार्थहरू सत्य जस्तो लाग्दछ, एकसँग सत्य जस्तो लाग्दछ स्वप्नमा देखेका पदार्थहरू। तर बिउजिने बित्तिकै सबै असत सिद्ध हुन्छन्, किनकि असतै थिए। स्वप्न देखुन्जेल पनि असत थियो, तर स्वप्नका कारणले गर्दाखेरि, स्वप्न वृत्तिका कारणले गर्दाखेरि त्यति बेला सत्य जस्तो लागिरहेका थियो। तर बिउजिने बित्तिकै पुराका पुरा असत सिद्ध हुन्छ। त्यति बेला पनि असत्य थियो, स्वप्नमा पनि असत थियो नि त, कुनै सत्य त थिएन। तर त्यति बेला अज्ञानका कारणले गर्दाखेरि, स्वप्नवृत्ति रूप अज्ञानका कारणले गर्दाखेरि सब प्रतीत भइरहेका थिए। तर बिउजिने बित्तिकै सबै असत्य। यस्तै प्रकारले यो सारा जागृत प्रपञ्च जो छ, जागृत अवस्थाको जो सारा प्रपञ्च जो छ विपनामा देखिने, यो पनि वास्तवमा सबै असत्य, असत्य हो, कुनै पनि सत्य होइन। आत्मस्वरूप अद्वैत हो, अद्वैत स्वरूप छ। यस्तै प्रकारले जान्नु पर्दछ। मान्छे बेकारमा टेन्सनमा पर्दछन् असत्यलाई लिएर। पनि सत्य स्वरूपलाई जानु न, पहिला यो पुरुषार्थ हो। मनुष्यको पुरुषार्थ उद्देश्य के हो त भन्दाखेरि सत्य स्वरूपलाई जान्ने हो। तर अब सत्य स्वरूपलाई जान्न छोडेर, सत्स्वरूपको अनुसन्धान गर्न छोडेर चाहिँ त्यो असत माया र मायाका कार्यप्रति संलग्न रहे तापनि टेन्सन त हुने हो। त्यहाँ पनि टेन्सन भएन भने कहाँ हुन्छ? मार्गै त्यस्तो रोजेको छ, बाटै त्यस्तो लिएको छ, चिन्ता लिने हुने खालको असत्यको बाटो लिएको छ। चिन्ता त हुन्छ, दुःख त हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सबै किन भयो त भन्दा असत्यको पछाडि पर्नाले गर्दा, असत वस्तुको अनुसरण गर्नाले गर्दाखेरि, प्रपञ्चको अनुसरण गर्नाले गर्दाखेरि, यो दृश्य काल्पनिक विषयको अनुसरण गरेकाले गर्दाखेरि दुःख भएको, कष्टमा पऱ्यो। यी सबैलाई परित्याग गरेर, सबको स्वरूपको अनुसन्धान गरेर, सबैलाई परित्याग गरेर केवल आत्मा स्वरूपलाई जान्यो, आत्माको अद्वैत स्वरूपको अनुभूति गरियो भने बस यो उद्देश्य। त्यस कारणले गर्दाखेरि आत्मा अद्वैत छ, अद्वैत छ आत्मा। आत्मा कस्तो छ त भन्दाखेरि अद्वैत स्वरूप छ, द्वैत छैन, द्वैत प्रपञ्चसँग केही सम्बन्ध छैन। आत्मा अद्वैत स्वरूप छ। त्यसै प्रकारले अगाडि बताउनुहुन्छ अजन्म छ आत्मा। आत्मा के छ त भन्दा अजन्म छ, अर्को विशेषण छ।
यहाँ द्वैतपनको निषेध गरियो, आत्मा अद्वैत छ भनेर डुअलिटीको निषेध गरियो, प्रतिषेध गरियो, डुअलिटीलाई रिजेक्ट गरियो। यहाँनिर केवल आत्मा अद्वैत स्वरूप छ, यो कुरो यहाँनिर प्रतिपादन गरियो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ। स्थूल देहको धर्म जन्म, यहाँनिर आत्मा अजन्म छ। आत्माको जन्म हुँदैन, जन्म कसको हुन्छ? स्थूल देहको, स्थूल शरीरको जन्म हुन्छ, फिजिकल बडीको जन्म हुन्छ। आत्माको जन्म हुँदैन। आत्माको कहिले पनि जन्म हुँदैन, स्थूल शरीरको जन्म हुन्छ। यस्तै प्रकारले यहाँनिर आत्माको जन्म मानियो भनेदेखि त आत्माको मरण पनि मान्नु पर्छ। जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ। अब आत्माको जन्म मान्यो भने आत्माको मृत्यु मान्नु पर्यो। आत्मा अनित्य भयो, तर आत्मा त अनित्य होइन, आत्मा त सत्य हो, नित्य हो। त्यस कारणले आत्मालाई अनित्य मान्यो भनेदेखि मरेपछि त्यो जिन्दगीमा गरेका कर्मको फल कसले भोग्ने? यदि आत्मालाई कसैले अनित्य मान्दछ भने अनित्य त मरेपछि सक्यो। उसले जीवनभरि गरेका राम्रा नराम्रा कर्मको फल चाहिँ कसले भोग्ने? को छ? अर्को त आउँदैन भोग्न आफूले गरेको काम। कर्मको फल भोग्न त अर्को त आउँदैन, आफैले भोग्नु पर्दैछ। आफू त मर्यो सकिएको, कसले भोग्ने? त्यो सारा शास्त्रीय विधि विधान, सारा लोक मर्यादा भङ्ग हुन्छ। आत्मालाई अनित्य मान्ने बित्तिकै सबै लोक मर्यादा, शास्त्र मर्यादा, सृष्टिको मर्यादा नै भङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि आत्मालाई अनित्य मान्ने कुनै प्रकारको युक्तिसङ्गत प्रसङ्ग होइन, युक्तिसङ्गत हुँदैन आत्मालाई अनित्य मान्ने। आत्मा नित्य सत्य छ, यो अनुभव प्रमाण सबैद्वारा सिद्ध छ। त्यस कारणले गर्दाखेरि जन्म स्थूल शरीरको हुन्छ, आत्माको हुँदैन। आत्मा अजन्म छ। जन्म मरणवाला वस्तु चाहिँ के छ त भन्दा यो शरीर हो। जसको जन्म हुन्छ त्यसको मृत्यु हुन्छ। आत्मा जन्मिँदैन, उसको मृत्यु हुँदैन। अब हामी के गर्दैछौँ? पहिले गरेका कर्मको फल भोग्दैछौँ। किनभने आत्मा नित्य छ। पूर्वजन्ममा जो छ, पूर्वजन्मका शरीरद्वारा जो कर्म गरिएको थियो त्यो कर्मको फल अहिले भोगिँदैछ। अब यो जन्ममा यो शरीरद्वारा जति कर्म गरिँदैछ उसको कर्मको फल पनि भोग्नु पर्दैछ। किन त भन्दाखेरि शरीरद्वारा जो शरीर मन र वाणीद्वारा जो कर्म गरिन्छ त्यो कर्मको फल त भोग्नु पर्दैछ। शुभ अशुभ कर्मको फल, शुभ कर्मको पनि अशुभ कर्मको पनि फल भोग्नु पर्दैछ। त्यस कारणले गर्दाखेरि यहाँनिर आत्माको जन्म हुँदैन, आत्मा अजन्म छ। त्यस्तै प्रकारले चित्त हुन्छ। यस्तै प्रकारले आत्मा निर्विकार छ। आत्मामा कुनै प्रकारको विकार छैन, विकार कुनै प्रकारको विकार छैन। विकार भनेको कार्य पनि हुन्छ एउटा, अर्को कुरो विकृति पनि हुन्छ। आत्मामा कुनै प्रकारको विकार छैन। जस्तो प्रकारले कुनै वस्तु घट्दछ 6 प्रकारका विकार हुँदछन्। विकारले 6वटा विकारहरू मान्नु पर्दछ। षड्विकार भनिन्छ। षड्विकार भनेको 6 प्रकारका विकार। जस्तो प्रकारले घटाको एउटा घडा उत्पन्न हुन्छ, घडा बनाइन्छ, बनिनु त्यो प्रकट हुन्छ, केही समयसम्म रहन्छ। त्यस्तै प्रकारले हुनु, जन्मिनु, बढ्नु, परिवर्तन हुनु, परिणामलाई प्राप्त हुनु, शिथिल क्षीण हुनु, कमजोरी क्षीण हुनु र विनाश हुनु। यस्तै प्रकारका 6वटा विकारहरू छन्। षड्विकार अति जायते बढ्दथे अपक्षीयते विपरिणमते विनश्यते। यस्तै प्रकारले 6वटा विकारहरू छन्। यो 6 प्रकारका विकारहरू आत्मामा छैनन्। यो शरीरमा छन् 6 प्रकारका विकार। यो जन्मेको छ, अहिले चलिरहेको छ, बढ्दै पनि छ, प्रति क्षण नाश भएर जाँदैछ, शिथिल हुँदैछ, वृद्ध अवस्था कमजोरी हुँदै जाँदैछ, शिथिल हुँदै जाँदैछ। यसै प्रकारले अन्तिममा गएर नष्ट हुन्छ। यो सडिएर गलिएर जान्छ। शरीरबाट प्राण निस्किसकेपछि गाडो भने सडिएर कुहेर सकिन्छ, त्यहाँनिर डढायो भने खरानी हुन्छ, फ्याँकिदियो भने काग, गिद्ध, कुकुरहरू इत्यादिले खाँदैन यसलाई, उनीहरूको विष्टा हुन्छ। यसै प्रकारको छ शरीर।
जस्तै प्रकारले घडा उत्पन्न हुन्छ तर घडाभित्रको आकाश उत्पन्न हुँदैन, त्यस्तै प्रकारले शरीर उत्पन्न हुन्छ, बढ्दछ, घट्दछ, नष्ट हुन्छ, परिवर्तन हुन्छ, तर शरीरमा विद्यमान चैतन्य आत्मा चैतन्य सेल्फ कन्सियसनेस जो त्यसको जन्म पनि हुँदैन, बढ्दैन पनि, घट्दैन पनि, परिवर्तन पनि हुँदैन, नाश पनि हुँदैन। यस्ता प्रकारले जान्नु पर्दछ, यहाँ बताइएको छ। अब यो देह जन्मिन्छ, बढ्दछ, घट्दछ इत्यादि हुन्छ, सबै कुरो हुन्छ, तर अब त्यसलाई म जन्मेँ, मेरो म बढेँ, म ठुलो भएँ, म कमजोरी भएँ, यस्ता प्रकारको मान्छेले कल्पना गर्दछ र दुखी हुन्छ। तर वास्तवमा के हो त भन्दा यी 6 प्रकारका विकारहरू शरीरका हुन्, आत्माका होइनन्। जन्मिनु, बढ्नु, हुनु, घट्नु, बढ्नु, विनाश हुनुहरू सबै शरीरका धर्म हुन्, आत्माका होइनन्। यस्ता प्रकारले जान्नु पर्दछ। अगाडि बताउनुहुन्छ यहाँनिर आत्मा षड्विकार रहित छ, निर्विकार छ आत्मा। आत्मा तत्व जो हो निर्विकार छ, निर्विकार। आत्मा तत्वमा कुनै प्रकारका विकारहरू छैनन्। अब यहाँनिर अगाडि बताउनुहुन्छ आत्मा निराकार पनि छ। आत्माको कुनै आकार मतलब डिजाइन छैन, कुनै फर्म छैन, आत्माको कुनै डिजाइन छैन। आत्मा निर्विकार छ, निर्विकार, विकार छैन आत्मामा कुनै प्रकारको। त्यसै प्रकारले निराकार पनि छ आत्मा, आकार छैन। जस्तो प्रकारले आत्मा निर्विकार छ त्यसै गरी निराकार पनि छ। निराकार, आकार छैन, आकार भन्दा डिजाइन। आत्माको कुनै प्रकारको डिजाइन छैन। आत्मा यस्तो छ भनेर कसैले बताउन सक्दैन, किनकि डिजाइनै छैन आत्मा। डिजाइनले जो आत्मा फर्मले, डिजाइनले, त्यस कारणले गर्दाखेरि रूप रहित, आकार रहित हुनाले गर्दाखेरि आत्मा निराकार छ, निर्गुण निराकार। स्थूल, सूक्ष्म, लामो यस्ता प्रकारका हुन्छन् आकारहरू। आकार कस्ता हुन्छन् भन्दा कोही मोटा आकारका हुन्छन्, कोही पतला आकारका हुन्छ, कोही लामो आकारका हुन्छ, कोही छोटो आकारको हुन्छ। यस्ता प्रकारका आकार 4 प्रकारका हुन्छन्। लामो, छोटो, मोटो, पतलो, यस्ता प्रकारको आकारहरू हुने गर्दछन्। तर आत्मा कुनै प्रकारका आकारसँग आत्माको केही सम्बन्ध छैन, आत्माको कुनै आकारै छैन। आत्मा इन्द्रिय र मनको पनि अविषय हो। इन्द्रियले आत्मालाई पक्रिन सकिँदैन, आँखाले रूपलाई देखिन्छ, आत्मालाई देख्न सकिँदैन। कानले विषयका शब्दलाई सुन्न सकिन्छ, आत्मालाई सुन्नका लागि कठिन पर्दछ। यस्तै प्रकारले जिब्राद्वारा रसलाई चाखिन्छ, आत्मालाई चाख्न सकिँदैन। गन्धलाई ग्रहण गर्न सकिन्छ घ्राणेन्द्रियद्वारा, तर आत्मालाई ग्रहण गर्न सकिँदैन। यस्तै प्रकारले आत्मा निराकार छ, इन्द्रियको अविषय छ, मनको अविषय हो आत्मा। इन्द्रियद्वारा ग्रहण गर्न सकिँदैन, मनद्वारा यसलाई पकडमा पनि आउँदैन, अत्यन्तै सूक्ष्म छ। इन्द्रिय र मनको पनि अविषय छ। आत्मा व्यापक छ, यस्तै प्रकारले सूक्ष्म छ। यो कुनै परमाणु इत्यादि होइन, यो एकदम व्यापक सूक्ष्म, एकदम सर्वव्यापक सूक्ष्म, सूक्ष्म सर्वव्यापक, सर्वत्र ओतप्रोत, सबैतिर व्याप्त। अब छोटा वस्तुको पो लामो छोटो हुन्छ, तब व्याप्त वस्तु कहाँ लामो छोटो हुन्छ। आकाश कति लामो छ, कति मोटो छ, कहाँसम्म सिमाना छ, केही पत्तो लगाउन सकिँदैन, किनकि आकाश व्याप्त छ। त्यस्तै प्रकारले आत्मा पनि सर्वव्यापक छ। अब परिच्छिन्न वस्तु जो टुक्रै वस्तु हुन्छ हो त्यसको पो लामो, छोटो, मोटो, पतलो इत्यादि नाप सर्वे सबै हुन्छ। त्यसको मेजरमेन्ट हुन्छ, सबै कुरो गर्न सकिन्छ, नापजोख सबै कुरो हुन्छ त परिच्छिन्न वस्तुको। र अपरिच्छिन्न वस्तुको आकाशको कसले सर्वे गर्ने, कति किलोमिटर छ। यसै प्रकारले आत्मा पनि सर्वव्यापक हुनाले गर्दाखेरि व्याप्त तत्त्वको कुनै प्रकारको लामो, छोटो, मोटो, पतलो इत्यादि हुँदैन, कुनै प्रकारको आकार छैन आत्माको। त्यस कारणले गर्दाखेरि आत्मा निराकार छ। यसै प्रकारले आत्मा अव्यक्त छ, अव्यक्त, इन्भिजिबल, अनमेनिफेस्ट। व्यक्त र अव्यक्त दुईटा पदार्थ छन्।
यो सबै जो देखिँदैछ, जो अनुभव गरिँदैछ सबै व्यक्त वस्तु, व्यक्त विषय, मेनिफेस्टो। तर आत्मा अव्यक्त छ, अव्यक्त। त्यस कारणले गर्दाखेरि आत्मा कुनै प्रकारका इन्द्रियद्वारा ग्रहण गर्न सकिँदैन। इन्द्रियहरूको अगोचर हो, इन्द्रियहरूको अगोचर हो आत्मा, अव्यक्त हो। त्यस कारणले गर्दाखेरि अगोचर छ आत्मा। आत्माका सम्बन्धमा यस्तो प्रकारले विशेष विवेचन गर्न बडा सूक्ष्म बुद्धिको आवश्यकता पर्दछ, बडा सूक्ष्म बुद्धिले चिन्तन गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि आत्मा अव्यक्त छ। आत्मा कसले देखेको छ? देखिने विषय नै होइन, इन्द्रियद्वारा ग्रहणै हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मा अव्यक्त छ। यहाँ बताउनुहुन्छ यस्तै प्रकारले आत्मा अव्यय छ। अव्यय माने परिवर्तन हुँदैन, कहिले नाश हुँदैन, खर्च हुँदैन आत्माको। व्यय माने खर्च हुनु, घट्दै जानु, माइनस हुनु, व्यय माने। तर आत्मा अव्यय छ, अव्यय। आत्माको माइनस हुँदैन, प्लस माइनस केही पनि हुँदैन। आत्मा प्लस माइनस मल्टिपल केही पनि हुँदैन त्यसमा, डिभाइड पनि हुँदैन, केही पनि हुँदैन। आत्मा एक अद्वितीय सर्वव्यापक अव्यय तत्त्व। त्यस कारणले गर्दाखेरि आत्माको व्यय हुँदैन, अव्यय हो, अव्यय। व्यय माने घट्नु, घट्दै जानु। ढिकुटीमा धान छ तर निकाल्दै गयो भने घट्दै जान्छ, व्यय हुँदै जान्छ। सम्पत्ति छ भने सम्पत्ति व्यय हुँदै जान्छ, घट्दै हुन्छ, जान्छ, खर्च हुँदै जान्छ त्यो। तर आत्मा अव्यय छ, एक अद्वितीय सर्वव्यापक सच्चिद आनन्द स्वरूप अव्यय। त्यस कारणले गर्दाखेरि आत्माको व्यय हुँदैन। यसै प्रकारले अगाडि बताउनुहुन्छ आत्मा अक्षर छ, अक्षर। क्षर माने नष्ट हुनु, क्षरको अर्थ हुन्छ नष्ट हुनु, अक्षर माने नष्ट नहुनु। क्षरको तात्पर्य हो नाश हुनु, अक्षरको तात्पर्य हो नाश नहुनु। आत्मा अक्षर छ, अक्षर तत्त्व अक्षय छ। आत्माको क्षय कहिले पनि हुँदैन, अमृत स्वरूप अविनाशी हो। अक्षरम ब्रह्म परमम यस्तो प्रकारले बताइएको छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ यहाँनिर आत्मा, यहाँनिर बताइएको छ आत्माका सम्बन्धमा यस प्रकारले निषेध विषयले बताएको छ। यो निषेध मुखले विधि गरेको, यो जति पनि आज बताइयो हिजोको विधि मुख, आजको निषेध मुखले यहाँनिर प्रतिपादन गर्यो। हिजोको विषय थियो विधि मुखले प्रतिपादन गरिएको, आजको विषय छ निषेध मुखले प्रतिपादन गरिएको। निषेध तरिकाले दुई प्रकारले प्रतिपादन गरेका, विधि प्रकारले, निषेध प्रकारले। यस्तो प्रकारले आज निषेध प्रकारले गर्यो। यो पनि होइन, त्यो पनि होइन, यो पनि होइन, सबै कुरो गर्दै गर्दै आत्माको स्वरूपको विवेचना गर्यो। हिजो आत्माको सचेत आनन्द स्वरूप यस्तो प्रकारले यहाँनिर हिजो बताइएको थियो र आज निषेध मुखले प्रतिपादन गरियो। यो दुवै विषयलाई सूक्ष्मतया कमसेकम 4-5 पल्ट सुनेर मनन गर्नुपर्दछ। र यस्तो प्रकारले सच्चिदानन्द आनन्द स्वरूप जो आत्मा परस्पर भिन्न छैन, त्यो एक स्वरूप, अखण्ड स्वरूप। आत्मा निर्गुण पनि छ, निराकारका साथमा आत्मा निर्गुण पनि छ। कुनै गुण छैनन् आत्माका, 17 गुण पनि छैनन्, अन्य गुण पनि छैनन्। यस्तो प्रकारले आत्मा निर्गुण छ, निराकार हुनका साथसाथै निर्गुण पनि छ। एकै आत्मा नाशरहित सत, जडदेखि विलक्षण हुनाले स्वयं प्रकाश हुनाले गर्दाखेरि चित सुखको एकदम मुख्य प्रसिद्धिको विषय हुनाले गर्दाखेरि आनन्द, सच्चित आनन्द स्वरूप छ आत्मा। यस्तो प्रकारले सर्व विशेषण जान्नु पर्दछ। सबै विशेषणको सार के हो त भन्दा सच्चित आनन्द। आत्मा सच्चित आनन्द स्वरूप छ, सच्चरूप चैतन्य स्वरूप र आनन्द स्वरूप छ। यस्तो प्रकारले जान्नु पर्दछ। अब एउटै व्यक्ति, अब विचार गर्नु नि, दृष्टान्त दिएको छ। एउटै व्यक्ति छ, एउटा व्यक्तिलाई पिताले भन्छ पुत्र, हजुरबाउले भन्छ नाति, पितृ भ्राता, उनीहरूका दृश्यमा भ्राता, कसैले भन्छ भतिजो, कसैले भन्छ काका। एउटै व्यक्ति हो, कति बाँडिएको छ त्यो व्यक्ति। एउटा व्यक्ति कतिवटा हुन्छन्? व्यक्ति एउटा छ, तर सम्बन्धले गर्दाखेरि त्यो कति हुन्छ त्यसमा? एउटै नारी छ, आमा पनि हो, बुहारी पनि हो, छोरी पनि हो, हजुरआमा पनि हो, नातिनी पनि हो, पनातिनी पनि हो, भान्जी पनि हो, फुपू पनि हो, भदैनी पनि हो, सबै हो त्यसमा।
एउटा व्यक्तिमा कति कल्पना गरिएको हुन्छ त्यहाँ। सबै कल्पना गरिएका त हुन्, वास्तविकता त होइन। जस्तै प्रकारले पुरुष पनि अब कसैले अब घरमा बसेन गृहस्थी सन्यास ग्रहण गर्यो भने सन्यासी एउटै व्यक्ति, त्यहाँबाट फेरि पछाडि गएर सबै वनवासमा गयो भने वानप्रस्थी, दण्ड धारण गऱ्यो भने दण्डी, यस्तै प्रकारले विशेषण दण्ड बोकेको छ भने दण्ड, छाता बोकेको छ भने छातावाला, दण्ड बोकेको भने दण्डवाला, कमण्डल बोकेको छ भने कमण्डलवाला, विशेषण यस्ता प्रकारले एउटै व्यक्तिका अनेक विशेषणहरू हुन्छन्। त्यसकारण एउटा विधिमुख हुन्छ, अर्को निषेधमुख हुन्छ। निषेधमुखले र विधिमुखले दुई प्रकारले आत्मा तत्त्वको विवेचना गरिएको छ। त्यस्तै प्रकारले आत्मा एक भए तापनि प्रपञ्चका विशेषण असत, जड, दुःख र अन्त, खण्ड खण्ड आदि सबै प्रकारका नाशवान छ जगत प्रपञ्च। तर यसको विपरीत आत्मा सच्चित आनन्द स्वरूप छ, अनन्त स्वरूप छ, आत्मा सर्वव्यापक छ। त्यसकारण गर्दा आत्मा सच्चित आनन्द स्वरूप सर्वव्यापक छ भनेर यस्तै प्रकारले विधिमुखले गरेको छ र निषेधमुखले गरेको छ। आत्माको खण्ड पनि कुनै खण्डित पनि हुँदैन, भेद पनि छैन, सम्बन्ध पनि हुँदैन, नेति नेति इत्यादिद्वारा सबैको प्रतिष्ठित गरेर आत्माको स्वरूपको विवेचना सङ्केत गरिएको छ। यस्ता प्रकारले आत्माका सम्बन्धमा दुई प्रकारले विवेचना गरेको छ, एउटा विधिमुखले र निषेधमुखले भनेर बताइयो। हिजो विधिमुखले, आज निषेधमुखले प्रतिपादन गरेको छ भनेर यहाँनिर विचार प्रस्तुत गरियो। हरि ओम तत्सत्।